दर्शकवृन्द तपाईलाई फेरि स्वागत छ। अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत विभिन्न सेगमेन्टहरूमा रहेर कुराकानी गर्दा तपाईका निम्ति जानकारीहरू प्रस्तुत गर्ने क्रममा अब भने टी टकको पालो भएको छ। हामीले सबैभन्दा पहिले हाम्रो दैनिकी आरम्भ 6 बजे गर्छौँ। 6 बजेको आरम्भको सिलसिलामा करिब 20 मिनटसम्म तपाईका निम्ति तपाईको जीवन उपयोगी भनौँ तपाईको जीवनसँग सम्बन्धित रहने केही सामग्रीहरू हामी प्रस्तुत गर्छौँ। त्यहाँ स्वास्थ्य सम्बन्धीका कुरा हुन सक्दछन् अथवा प्रविधिमा आएका नवीनतम परिवर्तनहरू विषयमा तपाईलाई जानकारी प्रदान गर्ने सिलसिला हुन सक्दछ अथवा आजको दिनको मौसमको अपडेटसम्म रहेर इतिहासका विषयमा तपाईलाई थोरै जानकारी दिने प्रयास गर्छौँ। त्यसपछि हामी पत्रपत्रिकामा छापिएका खबरहरूको चर्चा गर्छौँ। करिब आधा घण्टा 7 बजेसम्म त्यो क्रम रहन्छ। 7 बजेपछि 8 बजेसम्म तपाईले केन्द्रीय स्टुडियोबाट प्रसारण हुने समाचार अनि समाचारमूलक सामग्रीहरू सँगै अन्य सामग्रीहरू हेरिसक्नु भएको छ भने अब 8 बजेदेखि करिब 9 बजेसम्म हामी तपाईसँग रहन्छौँ। यो बीचमा दुईवटा सेगमेन्ट हामीसँग रहन्छन्। अहिले टिटक पछि हामी जिल्ला अपडेटमा तपाईसँग फेरि लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा भइरहेका पछिल्ला गतिविधिहरूका विषयमा जानकारी दिने प्रयत्न गर्छौँ। त्यो सिलसिलामा हाम्रा त्यहाँ स्थित संवाददातासँग टेलिफोन संवाद होस् वा सरोकार राख्ने निकायका अथवा कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूसँग संवादको श्रृङ्खला रहन्छ। अब भने म टी टकमा प्रवेश गर्दैछु। टी टकमा आज हामीले एकजना कविलाई निम्ति आएका छौँ। उहाँसँग आज कवि र कविताका कुरा अलि बढी गर्नेछौँ। एउटा सङ्ग्रह उहाँको बजारमा आइसकेको छ। यो सङ्ग्रह म तपाईँलाई देखाइरहेको छु। ओ नायक यो सङ्ग्रहको नाम छ। उहाँको परिचय म दिन्छु। त्योभन्दा अगाडि 2 हरफ 2 पङ्क्ति चाहिँ कविताका म बोल्दैछु यही सङ्ग्रहबाट। के छुट्यो तिम्रो मुहारबाट, आधा फक्रेका गुलाबी ओठमा आगो छ, झिलजस्ता आँखा छन्, सपना झरेको पहिरो सधैँ हिमाल भइरहने, नाक माथि छ अस्ताएको घाम, के छुट्यो तिम्रो मुहारबाट। ओ नायकका 2 हरफ मैले तपाईँका लागि बोलेँ। आज हाम्रो अतिथि हुनुहुन्छ सुनिता खनाल। अब उहाँसँग उहाँका कुरा र कविताका कुरा गर्छौँ। स्वागत गर्छु सबैभन्दा पहिले आजको हाम्रो अतिथिलाई। स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदमै आराम। तपाईसँग कुराकानी गर्न मेरा निम्ति आज अलि सहज पनि हुनेछ, किन भन्दा तपाईँ कविता मात्रै लेख्नुहुन्न, तपाईँ सञ्चार कर्म पनि गर्नुहुन्छ। त्यस अर्थमा तपाईसँग कुराकानीमा धेरै मिठास हुनेछ। कविताहरू पनि सुन्नेछौँ हामी। धादिङमा जन्मिनुभयो, जन्मेर अहिले काठमाडौँलाई कर्मथलो बनाइरहनु भएको छ। कविताको यात्रा आरम्भ चाहिँ तपाईँको जीवनमा कहाँनिर जोडिन्छ? कविताको यो यात्रा आरम्भको कुरा गर्नुपर्दा कविता त अलि सानैदेखि नै लेखियो। जति बेला स्कुल पढिरहेको बेला मलाई जहाँसम्म सम्झना छ 7 कक्षा पढ्दा म तपाईलाई कविता लेखेँ भन्ने लाग्थ्यो कि 7 क्लास पढ्दाखेरि चाहिँ त्यो बेलासम्म के लेखिरहेको छु भन्ने? म आउँदैछु त्यहाँ हैन। 7 कक्षा पढ्दा चाहिँ म राष्ट्रिय स्तरकै एउटा प्रतियोगितामा भाग लिन पाएको थिएँ, स्कुलको प्रतिनिधित्व गरेर। त्यस्तै विभिन्न कार्यक्रमहरूमा चाहिँ गइरहन्थेँ। त्यो भित्रैदेखिको एउटा रुचि, सबैभन्दा पहिलो कुरा त रुचि हुनु पर्दो रहेछ। कुनै पनि कुरा, कुनै पनि सिर्जना अथवा आफूलाई कुन क्षेत्रमा चाहिँ आत्मसन्तुष्टि मिल्छ, खुसी मिल्छ हैन। म लेखिरहन्थेँ त्यति बेला। तर त्यति बेला म अहिले जस्तो गद्यमा लेख्दैन थिएँ। मुनामदन छन्द, झ्याउरे छन्दमा लेख्थेँ। अनि केही गद्यमा लेखेका कविताहरू पनि थिए। जब अलि पछाडि आएँ, एसएलसी दिएर पछाडि आइसकेपछि यो काठमाडौँका विभिन्न ठाउँमा विभिन्न सभा समारोहमा पछिल्ला चरणका कविताहरू वाचन गर्ने क्रममा अनि विभिन्न पत्र पत्रिकामा निस्किसकेपछि चाहिँ अनि त्यो पुरानो पहिला लेखेका कवितालाई चाहिँ फेरि फर्केर हेर्दा मैले त्यति बेला चाहिँ कविता नभएर कुरा लेखिरहेछु जस्तो त्यति बेला भयो। किनकि अब सुरुमा छौँ हामी। तपाईँसँग मैले अघि पनि भने कविका कुरा थोरै, कविता अलि धेरै सुन्छौँ आज हामी। त्यो बेला तपाईँले लेखिरहेका त अहिले फर्केर हेर्दाखेरि कुरा लेखेका कुराहरू चाहिँ सुनाउँ न 1-2 हरफ। ती कुराहरू अहिले तत्काल नहुन पनि सक्छ। ओके, तपाईलाई मनपर्ने एउटा कविताबाट आजको यो कुराकानीलाई अझ मिठास बनाउनका लागि तपाईलाई मनपर्ने एउटा कविता हामी सबै दर्शकहरूका लागि। मैले आमाबाटै सुरु गरेँ। कविताको शीर्षक आमाको भैँस। आफ्नै इतिहास सडेर बनेको माटो भिजाएर आफ्नै आँसुले मेरी आमा लिप्दै आइरहेकी हुन्। भुइँ, पेटी, भित्ता, घर। भैँस भनेको मैनबत्ती त हो, भैँस भनेको मैनबत्ती त हो। यही घर उज्यालो पार्न पग्लेकी हुन् मेरी आमा। आमाको चुल्ठोमा नै फुलेका हुन् सिरुका फुलहरू, त्यही चुल्ठोमा नै मुर्झाएको हो सिरुको इतिहास। हजारौं पटक डुबाएकी हुन् आफूलाई आफ्नै पसिनाको कुवामा, हजारौं पटक फुलाएकी हुन् आफूलाई भिरकै रुखको हाँगामा, हजारौं पटक गाडेकी हुन् आफूलाई आफ्नै सपनाहरूको चिहानमा।
मेरी आमालाई थाहै भएन, मेरी आमालाई थाहै भएन सिउँदोको सिन्दुर फुक्ने हुरी कुन दिशाबाट आयो र बिना मौसम कसरी गडगडायो आँसुको खहरे। आफ्नै सपनाले कसरी गर्यो आत्महत्या र सकियो बैंसको चोला। जब छोडेर गए बा उनलाई लाग्यो धेरै थोक लिएर गए बा। जस्तो कि धुकधुकिन बाँकी मुटु, मुस्कुराउन बाँकी ओठ, बाँच्न बाँकी उमेर, चाल्न बाँकी पाइला, देख्न बाँकी सपना। जस्तो कि उक्लन बाँकी दुई खुड्किला सिँढी, राख्न बाँकी मेरो शिरमा हात र सुनाउन बाँकी सङ्घर्षका लोकगाथाहरू। 12 आमा बीच हुर्किरहेको वियोगी आख्यानको प्रमुख पात्र जो हुँ म। बाले कुल्ची राखेको आधा बाटोमा उभिएर सोचिरहेकी छु कि आमाले उठाएको हतियारको गीत कसरी जोगाऊँ। यो गीत भान्साबाट निस्केर सडक पुगेको दिन सदियौँदेखि एक्लै लडिरहेका धरतीका बाहरू नाच्ने छन्। सदियौँदेखि घरलाई थुनेर बसेका फलामका पर्दाहरू खोलिने छन्। सदियौँदेखि आत्महत्या गरिरहेका आमाका बैंसहरूले न्याय पाउने छन्। फेरि पनि भान्सामा थुनिनु अघि नै म सोचिरहेकी छु कि आमाको बैंस फर्किने बाटो कहाँबाट खन्न सुरु गरौँ। धन्यवाद। ताली बजाउन मन लाग्छ यस्ता रचनाहरू जसले चाहिँ समाज रूपान्तरणको विषयमा रचनालाई रचनाको रूपमा मात्रै प्रस्तुत नगरिकन समाज रूपान्तरण अथवा सचेतनाका लागि पनि एउटा भूमिका निर्वाह गरिरहेको हुन्छ। पछिल्लो पटक साहित्यमा राजनीति घुसेको भनेर कतै टिप्पणी गरिन्छ। तपाईँ सञ्चारकर्मी पनि हो, यो विषयमा तपाईँको धारणा चाहिँ के हुन्छ? अब साहित्यमा हरेक क्षेत्रमा राजनीति, मेरो राजनीति लेखाइमा राजनीति भन्दा पनि यो संस्थागत रूपको कुरा गर्दैछु। म संस्थागत रूपमा त्यो राजनीतिकै पाटोपट्टि चाहिँ नजाउँ होइन, त्योपट्टि म जान चाहिँ चाहन्न। तर राजनीति सबैभन्दा सुन्दर नीति। यो त हरेक चिजमा, कवितामा, हरेक मान्छेका सोचमा, विचारमा राजनीति त आउँछ। पछिल्लो चरण चाहिँ मेरै कवितामा पनि कतिपय चेतहरू हुनसक्छ राजनीतिक चेत होइन। यो अन्य राजनीति भन्दा म यो राजनीतिको विषयमा चाहिँ कुरा नगरौँ भन्ने चाहिरहेको हुन्छ। ओके, बिहानको बसाइ अझै सुन्दर बनाउनका लागि हामी तपाईँ दर्शकहरूको दिन पनि आज एकदमै कविताबाट सुरु भयो भने यहाँको दिन पनि एकदम ऊर्जावान होस्, यहाँमा पनि एउटा खालको उत्प्रेरणा पैदा होस्। अर्को फेरि आजको हाम्रो बसाइले जो कविता लेख्नका लागि अहिले स्टार्ट गरिरहनु भएको छ, उहाँको भाषामा कुरा लेख्न सुरु गर्नुभएको छ, यहाँहरूका निम्ति पनि यो उपलब्धिमूलक हुनेछ भन्ने बुझाइ चाहिँ मलाई छ। जसो अब थोरै लेखनीको कुराकानी गरौँ। अहिले थुप्रै साहित्यकारहरू जन्मिनु भएको छ। यो नेपाली साहित्य जगतका लागि एकदमै राम्रो अथवा सुखद समाचार हुन सक्दछ। तर तपाईँले यो कविता लेख्दै गर्दा अथवा लेखेर आफूलाई त्यो पेसाप्रति अलिक बढी अगाडि बढाउँदै गर्दा त्योबाट बाँच्न सक्ने अवस्था नेपालमा छ? पठन संस्कृतिको अवस्था चाहिँ के छ, के देख्नुहुन्छ? अब मैले ठ्याक्कै छैन भनौँ भने कसैमा लागु हुनसक्छ, तर एकदमै न्यून। यही लेखेर मात्रै, यही क्षेत्रमा लागेर मात्रै आत्मनिर्भर भएर बाँच्न सकिन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनकि यसलाई चाहिँ साइडमा अहिले त्यो माहौल आइसकेको छैन, त्यो अवस्था आइसकेको छैन साहित्यमा होइन। कतिपय उदाहरणको लागि यो लेखेरै नै जीविकोपार्जन गरिरहनु भएका अग्रजहरू पनि हुनुहुन्छ। उहाँहरूलाई छोडेर चाहिँ सबैलाई चाहिँ त्यो स्थिति आइसकेको छैन। अब कुनै कार्यक्रमको आयोजना हुन्छ, त्यहाँबाट आउने केही पारिश्रमिक त्यस्तै नै केहीले त हो, अनि कि पुरस्कारहरू पाउनु पर्यो, त्यतिले मात्रै त बाँच्न सकिँदैन भनेपछि त्यो अवस्था आइसकेको छैन। यो लेख्न त धेरैजनाले लेखिरहनु भएको छ। अझै सोसियल मिडियाले धेरैजना साहित्यकारहरू जन्माइरहनु भएको छ। हामी पढ्न साहित्यकार जन्मायो, यसले क्षेत्रलाई हलुको बनाइदियो भन्ने टिप्पणीहरू पनि गरिन्छ। हरेक चिजका सकारात्मक र नकारात्मक दुइटै पाटा हुन्छन्। हामीले चाहिँ नकारात्मकलाई छोडेर सकारात्मकलाई चाहिँ लिनुपर्ने हुन्छ होइन। दुइटै हुनसक्छ। कोही न कोही हरेक मान्छेभित्र चाहिँ कथा हुन्छ, व्यथा हुन्छ। हरेक मान्छे एउटा सिङ्गो किताब हो भन्ने लाग्छ मलाई। उनीहरूका आइरहेका चिजहरूबाट मैले थोरै पढ्दाखेरि केही कुरा सिकेँ भने त्यो एउटा उपलब्धि हुनसक्छ। महोत्सवको कुरा भइ नै हाल्यो। यस्ता कार्यक्रमहरू अर्गनाइजरहरूले अर्गनाइज गर्नुहुन्छ, इन्भाइट गर्नुहुन्छ, तपाईँहरू त्यहाँ गएर आफ्ना रचनाहरू सुनाउनुहुन्छ। त्योबाट आएको थोरै पैसाले केही हदसम्म जीवनलाई अलि सहज बनाइदिन्छ। यति मात्रै हो आम्दानीको स्रोत। तपाईँको यो कुरा गरौँ है। ओ नायक तपाईँको प्रकाशित कृति मध्येको एउटा बजारमा छ, फुटकर कविताहरू बाहेक सङ्ग्रहका रूपमा। यसले तपाईँलाई कहाँबाट कहाँ पुर्यायो?
यसको कुरा गर्नुपर्दा चाहिँ यो यसलाई 2-3 वटा दृष्टिकोणबाट तपाईँले व्याख्या गर्नु होला भन्ने म चाहन्छु। जस्तो लेखाइका दृष्टिकोणले तपाईँका फुटकर कविताहरूलाई सङ्ग्रहित हुने एउटा अवसर चाहिँ यो कृतिले दिए पनि आर्थिक रूपदेखि लिएर तपाईँको सामाजिक समाजमा तपाईँ स्थापित हुने सवालमा चाहिँ यसले तपाईँलाई कहाँबाट कहाँ पुर्यायो भन्ने प्रश्न। जब यो ओ नायककै कुरा गर्नुपर्दा चाहिँ यो शीर्ष कविता नै जब आजभन्दा 6 वर्ष अगाडि कान्तिपुर कोसेलीमा प्रकाशित भइसकेपछि चाहिँ मलाई अलि धेरैजनाले चिन्नुभयो। यो कविता लेख्ने कवि चाहिँ भर्खर लेख्दै होला कि पहिलादेखि नै लेखिरहेको थियो, लेखिरहे पनि सार्वजनिक रूपमा चाहिँ आउनुपर्ने रहेछ चिनिनको लागि होइन। त्यो त मेरो एउटा सुनौलो अवसर भयो। मान्छेहरुमा क्युरियोसिटी जन्माइदियो। हजुर, त्यसले जन्माइदियो। जुन म जस्तो मेरो आइडल कविहरू हुनुहुन्थ्यो उहाँहरूबाट पनि मैले राम्रो प्रतिक्रिया पाएँ त्यो कविता पछाडि चाहिँ। त्यसपछि मलाई हौसला मिल्यो अनि बिस्तारै लेख्दै गएँ। धेरै कविताहरू चाहिँ राष्ट्रिय पत्र पत्रिकामा सञ्चार माध्यमहरूमा आइसकेका थिए। त्यसपछि धेरैजनाको सल्लाह सुझाव र मेरो आफ्नै पनि अब मैले एउटा किताब जन्माउनु पर्छ होइन। म त एउटा छुट्टै छुट्टै रूपमा मात्रै मेरो अनुहार बाहिर आएको छ। एउटा सिङ्गो रूप, सिङ्गो अनुहार लिएर आउँ। सुन्ता खनाल को हो त, यो कस्तो कविता लेख्छ त भन्ने एउटा त्यो देखाउनु पनि थियो अथवा त्यो पाठक श्रोतासम्म पुर्याउनुलाई पनि र उहाँहरूको इच्छा पनि हो। यो त्यो सबैको सल्लाह सुझावले चाहिँ मैले 35 वटा कविता जम्मा पारेँ। र यो मलाई यो कति भन्ने गर्छन् यो प्रकाशनको निमित्त एकदमै गाह्रो छ, नयाँ पुस्तालाई पत्याउँदैनन् पब्लिकेसनले भन्ने। तर यो मानेमा चाहिँ म एउटा भाग्यमानी पनि ठहरेँ, किनकि मलाई यो आइरहेका कविताहरू फुटकर रूपमा जुन जुन आइरहेका थिए त्यहीबाट पनि अलिकति माया पाइसकेको थिएँ मैले धेरैजनाको। र मलाई यो फिनिक्स बुक्स चलेकै पब्लिकेसनले चाहिँ आफै अफर गरेर राम्रो रोयल्टीमा मेरो किताब छाप्न पाएँ, यो ल्याउन पाएँ। यो ल्याइसकेपछि आर्थिक कुरा गर्नुपर्दा रोयल्टी त अब नभनौँ होइन, कतिको ठ्याक्कै यति अङ्कमा नभने पनि नभनौँ त्यो। तर म एकदमै खुसी भएँ किनकि मेरो त पहिलो ऊ हो नि त, सन्तान हो नि त यो होइन। आफूले जन्माएको पहिलो सन्तानको कति धेरै माया लाग्छ। अब त्यो म भौतिक रूपमा त भनेको छैन, तर पनि यो कविता सङ्ग्रहबाट चाहिँ मलाई त्यति धेरै खुसी त्यो पब्लिकेसनले छापिसकेपछि भयो। र एकदमै त्यस पछाडिका रेस्पोन्सहरू अझ धेरै राम्रो पाएँ। अब यो सन्तानकै रूपमा यसलाई तपाईँले लिइरहँदाखेरि अब यसको अस्तित्वलाई जोगाइराख्न र योभन्दा कमजोर सन्तान नजन्माउनुका निम्ति पनि त चुनौती बढी थपियो। त्यो त एकदमै धेरै चुनौती हुँदो रहेछ। जब यो लेभलको कविता चाहिँ लेख्छ है सुन्ताले भनिसकेपछि चाहिँ अब किन फुटकर रूपमा नलेखिरहेको होला, यो मान्छे नलेखिकन बसिरहेछ कि भन्ने पनि धेरैको क्युरियोसिटी छ क्या यति बेला। तर मैले कविता लेखिरहेकी छु, अर्को सङ्ग्रह लगभग रेडी पनि हुँदैछ। तर मलाई चुनौती चाहिँ कहाँनिर छ भने योभन्दा कमजोर नबनोस्। योभन्दा कमजोर बन्यो भने त मेरो त्यो पहिलाको छवि हट्छ। मान्छे माथि पुग्न गाह्रो छैन तर त्यहाँ टिकिरहन गाह्रो छ भन्ने चाहिँ मलाई अहिले त्यो आत्मबोध पनि हुन्छ। र यो आर्थिक रूपको कुरा गर्नुपर्दा चाहिँ मैले केही किताबहरू बाहिर पठाएँ, विभिन्न देशहरूमा पनि माग भएको थियो, त्यहाँबाट पनि आयो केही र यहीँबाट पनि नेपालभित्रबाट पनि मलाई आत्मसन्तुष्टि यो ओ नायकले चाहिँ एकदमै दिएकै हो। ओके, अब अर्को एउटा कविता सुन्छौँ, तपाईँको कविता सुन्छौँ, त्यसपछि अरू थप कुराकानी गरौँला। कविता लेखेर पनि बाँच्न सकिन्छ भन्ने कुरा त यो रोयल्टीले तपाईँलाई दिएको सन्तुष्टिले पनि जनाउँछ होला अलिअलि होइन। अब यति धेरै मैले ओ नायककै कुरा गरेपछि मैले यो कविता भनिनँ भने अलि अन्याय पनि हुनसक्छ। जसले तपाईँलाई एउटा स्थापित गरिदियो भनेर भन्नुहुन्छ एकदमै एकदमै। कविताको शीर्षक ओ नायक। यो चाहिँ ठ्याक्कै कविताको बारेमा एक लाइन भन्नुपर्दा चाहिँ ओ नायक भन्दा ठ्याक्कै एउटा यसको प्रेमी हो कि भन्ने पनि बुझ्न सक्नुहुन्छ होइन। तर वास्तवमा चाहिँ यो देशमा जति पनि नायकको रूपमा आएका खलनायकहरू जुन पनि त्यहाँ पछाडि त्यहाँ हेर्न पनि सक्नुहुन्छ टाउको राखेको छैन, किनभने मस्तिष्कविहीन नायकहरू जो जन्मिनुपर्ने नायकहरू चाहिँ जन्मेनन्। उनीहरू चाहिँ आफ्नो नायकत्व निर्वाह गर्नमा चुके होइन। एउटा यो जबरजस्त एउटा पहिचानको खोजी गरेको कविता पनि हो र यो एउटा प्रेमीमाथि लगेर राखिदिन पनि मिल्छ। हजुर, कविताको शीर्षक ओ नायक। के छुट्यो तिम्रो मुहारबाट, के छुट्यो तिम्रो मुहारबाट, आधा फक्रिएको गुलाबी ओठमा आगो छ, झिल जस्तो आँखामा छ सपना झरेको पहिरो, सधैँ हिमाल भइरहने नाकमाथि छ अस्ताएको घाम। के छुट्यो तिम्रो जिन्दगीबाट, हाँगाहरू बीचमा अल्झिएको एउटा पात, अनि तिम्रा आँखाबाट खस्न लागेको पानी एउटै रङको छ। यदि झर्यो भने त्यो पानी मेरो मरुभूमि जीवनमा के मेटिएला तिर्खा हाम्रो प्रेमको
भन के छुट्यो तिम्रो हातबाट। छातीको त्यो ताप केले खायो जसले पगाल्थ्यो हजारौं चट्टान। तिम्रो त्यो अदम्य साहस जो माटो चिरेर निस्कने एउटा बिउको सम्पूर्ण शक्ति बन्थ्यो। हिमाल जस्तो निधार जो भोका नाङ्गाहरूको निम्ति तुफानी यात्राको प्रेरणा थियो। के छुट्यो तिम्रो हरबबाट ओ नायक, ओ नायक। तिम्रो आवाज हिँडेको बाटो डिलैडिल फुलेका फुलहरू, तिम्रो कविताको गोहोमा पछ्याउने, तिम्रो कविताको गोहो पछ्याउने हजारौं योद्धा, तिम्रो प्रेम कथामा छुटेकी प्रियतमा, तिम्रो सपना बोक्ने गर्व सब पर्खिरहेछन्, सब पर्खिरहेछन्। भन के छुट्यो तिम्रो सपनाबाट, भन के छुट्यो तिम्रो सपनाबाट। धन्यवाद। भन्ने बेला भएको छ भइसक्यो। थोरै कुराकानी गरौँ। अलिकति भावुक पनि बनाउँछ साहित्यले होइन, मान्छेलाई गरुङ्गो बनाइदिने प्रयास त्यस्तो पनि हुन्छ। अब हिजो तपाईँ एउटा कार्यक्रममा सहभागी हुनुहुन्थ्यो, त्यो कार्यक्रममा संयोगले म पनि पुगेको थिएँ होइन। त्यहाँको माहौल मैले हेर्दाखेरि चाहिँ कविता धेरै लामो सुनाइरह्यो भने चाहिँ मान्छेहरूमा एउटा खालको त्यो भित्र भएको चिज चाहिँ विस्फोट हुन समय नलाग्ने रहेछ, त्यो मैले देखेँ त्यहाँ होइन। अब थोरै तपाईँको बालापन फर्केर जाउँ, हेरौँ। हुने बिरुवाको चिल्लोपात भने जस्तो तपाईँले 7 क्लासमा म लेख्थेँ भनेर भन्नुभयो, त्योभन्दा अगाडिपट्टिदेखिको तपाईँको चञ्चलता अथवा तपाईँको भावुकता केले चाहिँ मान्छेलाई कविको सङ्केत गर्दो रहेछ खास? मेरो बाल्यकाल त अब गाउँले जीवनमै होइन, धादिङको एउटा गाउँमा नै भएको हो। मेरो परिवारमा कोही कसैले पनि लेख्नु भएको थिएन, कोही को नै यो क्षेत्रमा आउनु भएको थिएन। कति चाहिँ नातावाद कृपावादका कुरा पनि निस्किन्छन् नि, तर त्यो मामिलामा चाहिँ मेरो दूर दूरसम्म पनि कोही पनि त्यो क्षेत्रमा आउनुहुन्न। अनि जब स्कुल पढ्दाखेरि म विभिन्न कार्यक्रमहरूमा जान्थेँ, त्यति बेला मलाई बुवा अहिले त हुनुहुन्न, बुवाको सपोर्ट हुन्थेन होइन। किनभने छोरी चाहिँ अब विभिन्न कार्यक्रममा गयो, छोरीले अलि धेरै पढ्यो भने बिग्रिन्छ भन्ने मानसिकता त्यो बुवाहरूको उसमा हुनु त्यो स्वाभाविक पनि हो होइन। उहाँहरू जुन सोसाइटीबाट हुर्किनु भयो त्यो थियो। अनि जब मेरो मम्मी चाहिँ फेरि नपढे पनि एकदम छोरीलाई पढाउनुपर्छ, मैले त नपढेर यस्तो भयो होइन, छोरीहरू चाहिँ मैले जस्तो नहोस् भन्नलाई। अनि उहाँबाट चाहिँ सपोर्ट एकदम पाउने। अनि बुवाको आँखा छलेर पनि कतिवटा कार्यक्रममा चाहिँ म मम्मीको अनुमति लिएर जान्थेँ होइन। घरको बाल्यकालको माहौल चाहिँ त्यस्तो थियो। स्कुलमा पनि अब साहित्यमा चाहिँ सबैले चिन्ने, सबैले नै मलाई प्रतिनिधित्व गरेर स्कुलबाट पठाउने र केही न केही पुरस्कार बोकेर नै आउने त्यो माहौल थियो। त्यसले पनि मलाई एकदमै ऊर्जा र हौसला दिइरहेको। कविहरूले यो अलिक गरुङ्गो तरिकाले परिभाषित गर्नुहुन्छ जीवन, प्रेम, विश्वास अनि घात सबै कुराहरूलाई चाहिँ तपाईँको यो भनौँ न त्यति धेरै उमेरले अनुभवी अथवा पाएको नभए पनि साहित्यका हिसाबले, लेखनीका हिसाबले तपाईँले एउटा उचाइ प्राप्त गरिसकेको सन्दर्भ छ। यो हेर्दै गर्दा चाहिँ जीवनलाई कसरी व्याख्या गर्दा उपयुक्त हुन्छ? जीवनलाई अब कसरी व्याख्या गर्नु, यो सुन्दा जति सजिलो छ नि यो प्रश्न। जीवन, प्रेम यी चिजहरूको चाहिँ एउटा अनुभूति हो जस्तो लाग्छ क्या मलाई। एउटा सङ्घर्ष, एउटा अध्ययनकै सिलसिला होइन, सिकाइको एउटा के भन्ने त्यो क्रम के हो त्यो, यो परिभाषा गर्न सकिने चिज नै होइन जस्तो लाग्छ क्या मलाई। यी चिजहरू चाहिँ जुन अनुभूति हो, आफूले अनुभूति गर्दै जाने कुराहरू, सिक्दै जाने कुराहरू, समयले सिकाउँदै जान्छ, सिक्दै जाने, जुन जुन गोरेटोमा हिँड भन्छ हिँड्दै जाने हो जस्तो लाग्छ। तपाईँले चाहिँ के चाहिँ सिक्नुभयो? सिकेँ मैले पनि। यहाँसम्म आइपुग्दाखेरि मसँग पीडा पनि छन्, मसँग खुसी पनि छन्, मसँग आँसु हाँसो अरू अन्यसँग हुने चिजहरू सबै नै मैले भोगिसकेकी छु होइन। ती चिजहरूले जुन अनि अझ मजबुत पनि बनाउँदै जाँदो रहेछ यी सिकाइहरूले। अझ सङ्घर्षले चाहिँ मान्छेलाई अझै उचाइ दिन थप्नको लागि चाहिँ सङ्घर्ष एकदमै जरुरी छ र पीडा अझै धेरै। लेखनीमा पीडाको अर्थ कतिको रहन्छ खास? एकदमै रहन्छ। किनभने मान्छेहरू चाहिँ म सोखले लेखेको हो भनेर भन्नुहुन्छ, तपाईँको लेखाइमा तपाईँको पीडा झल्किने अथवा एउटा काल्पनिक परिदृश्यलाई पनि बिम्बमा उतार्ने प्रयास चाहिँ लेखकहरूको क्षमताको कुरा हुन्छ। तपाईँको लेखनीमा हिजो तपाईँले वाचन गरिरहेको एउटा कविता एउटा सत्यतामा आधारित भएको कविता हो पनि भन्दै हुनुहुन्थ्यो। कस्तो रहन्छ त्यो विषयमा अलिकति कुरा गरौँ। मेरा कविताहरू चाहिँ अलिक धेरै यो काल्पनिक भन्दा अलि यथार्थमा टेकेका कविताहरू अझै धेरै लेखेको छु मैले।
त्यो चाहिँ जुन कुरा भोग्यो, जुन कुरा देखियो, यही समाज, यही परिस्थिति, यही वरिपरिका वातावरण, हामीले लेख्ने भनेका चिजहरू यही नै त हुन् हैन। हिजो पनि आमा लेखेका थिए, बारे पनि लेखेका थिए, तर त्यो शैली फरक हैन। कसरी चाहिँ मन के श्रोता दर्शकको चाहिँ मनमुटुमा कसरी पुग्ने, उहाँहरूलाई कसरी छुन सक्ने भन्ने त्यसरी नै लेख्ने हो। अनि यथार्थमा लेखेका कविताहरूले चाहिँ उहाँहरूको जिन्दगीसँग पनि कहीँ न कतै मेल खाइरहेको हुन्छ र उहाँहरूलाई छुन्छ। ती मेरा हिजो सुनाएका कविताहरूमा पनि कहीँ कतै उहाँहरूले आफ्नो प्रतिबिम्ब, आफ्नो चित्रहरू भेट्नु भएको हुनसक्छ। तपाईँले आफूलाई लेखेको कविता चाहिँ कुन हो? आफैलाई चाहिँ सम्झेर लेखेको छैन फेरि। एउटा प्रतिनिधि चाहिँ एउटा घटनाक्रमको प्रतिनिधि चाहिँ सम्झिनु भयो। हजुर। तर आफूलाई सम्झेर लेख्नु भएको छैन। मैले समाज, बा आमा, साथी सङ्गी लेख्ने, तर त्यसमा नै आफूलाई समर्पित गरेँ। अथवा आफ्नो प्रेमलाई स्मरण गरेर अथवा त्यसलाई पछिल्लो चरण लेखेको छु एउटा। सुनाउ न। कता बुझ्छ फेरि? प्रेम बोल्छ कविताले, समाज बोल्छ कविताले, समाजको ऐनाको रूपमा पनि बोल्छ। म चाहिँ यो खासै प्रेम कविता लेख्न जान्दैन। पहिला मलाई एकजनाको नाम नलिउँ, चर्चितै कविले भन्नुभएको थियो, प्रेम कविता लेख्नलाई पहिला प्रेम गर न अनि पो लेख्न सक्छौ भन्नुभएको थियो। अनि म खासै त्यो सङ्ग्रहमा पनि एकदम अलि विद्रोह टाइपकै कविताहरू छन्। यो चाहिँ मैले अलि फरकै लेखेको अर्को सङ्ग्रहको लागि, जुन यो चाहिँ खास प्रेमै हो भनेर लेखेको हो। तिमी आएपछि, कोही आएपछि जिन्दगीमा। प्रिय मान्छे, यति बेला म संसारकै सबैभन्दा सुख बाँचिरहेछु, संसारकै सबैभन्दा खुसी बाँचिरहेछु। कोही हातमा गुलाब बोकेर प्रेम गर्छु भनेर आए, पत्तै दिए। कोही अग्निलाई साक्षी राखेर जिन्दगी सँगै बिताउँछु भनेर आए, पत्तै दिए। जब बिना आवाज मेरो जिन्दगीमा तिमी आएपछि पो थाहा पाएँ, मैले प्रेम सम्झेर स्वीकारेका ती तमाम पाटाहरू त एउटा कलाकारले रङ्गमञ्चमा देखाउने अभिनय सिवाय केही होइन रहेछ। तिमी आएपछि थाहा पाएँ, अहो प्रेम त बडो अचम्मको जादु पो रहेछ। अझ भनौँ, प्रेम त समुद्रको पानी रहेछ जो कहिल्यै रित्तिँदैन। प्रेम त आमाको काख जस्तै स्वर्ग रहेछ, जहाँ मसिना नानीहरू जसरी नै खेलिरहँ निदाइरहँ लाग्छ। ओहो, प्रेम त आफूलाई सबैभन्दा मनपर्ने उपहार पो रहेछ, जसलाई कहिल्यै आफूबाट अलग बनाउन मन लाग्दैन। हो तिमी त्यही समुद्र बनेर आयौ र भरियौ म भित्रको रिक्ततामा। मुटुभरि प्रेम मात्रै बोकेर आयौ र निथ्रुक्कै भिजायौ म भित्रको मरुभूमि। अहो, प्रेम त सिँगै पृथ्वी सेकाउने घाम पो रहेछ। तिमी त्यही न्यानो बनेर आयौ र सेकाइदियौ हिउँ जसरी चिसिएको मेरो छातीको देब्रे पाटो। अझ भनौँ, प्रेम त एक ब्रह्माण्डै पो रहेछ। तिमी त्यही ब्रह्माण्ड बनेर आयौ र खन्याइदियौ मायाको हिमचुली। शान्त बनाइदियौ म भित्रको अदृश्य जलन। तिमी आएपछि नै थाहा पाएँ, प्रेम त शाश्वत पो रहेछ। प्रिय मान्छे, अझै डुब्न देऊ मलाई तिम्रो यो अलौकिक संसारमा, जहाँबाट म यो युगलाई पुग्ने माया मुटुभरि लिएर फर्किन चाहन्छु। धन्यवाद यहाँलाई। मिठो कविता फेरि पनि सुन्यौँ, जाँदा जाँदै फेरि पनि सुनौला। अब अलिकति विषयमा प्रवेश गरौँ। जस्तो कविता सुनाउन तपाईँ त्यो महफिलमा बस्दै गर्दा, त्यो ठाउँमा चाहिँ जहाँ कविताको एकदमै माहौल तातिराखेको हुन्छ, त्यहाँ बस्दै गर्दा प्राय दर्शकहरूले नयाँ कविताको डिमान्ड गर्नुहुन्छ। तर हामी नेपाली समाजमा छौँ, हाम्रो हजुरबाको पालामा चलिराखेको गीत अहिले पनि चलिराखेको छ, जसलाई हामी सदाबहार गीत भनेर भनिराखेका छौँ। हाम्रो कविता, गजल अथवा साहित्यका कुनै पनि चिजहरूलाई चाहिँ सदाबहार रूपमा किन सुन्न रुचाउँदैनन् होला दर्शक अथवा पाठकहरूले, किन पढ्न रुचाउँदैनन् होला, के लाग्छ यहाँलाई? नयाँ चिज, नयाँ स्वाद त जसलाई पनि मनपर्छ होइन, त्यो पनि त्यसकै एउटा रूप हुनसक्छ। तर मेरो सवालमा चाहिँ मेरा यी कविताहरूमध्येबाटै केही कविताहरू पटक पटक त्यही सुनौँ भन्ने एउटा माग पनि भइराखेको हुन्छ। र मलाई लाग्छ कविता पुरानो हुन्छ जस्तो पनि लाग्दैन होइन। एकचोटि लेख्यो त्यसलाई चाहिँ पुरानो बनाएर थन्किदिइहाल्यो भने त कति चाहिँ लेख्न सकिन्छ होइन। सङ्ख्यात्मक रूपमा मात्रै बढाएर त्यसको गुणस्तर भएन भने त त्यो त्यति प्रभावकारी पनि हुन्छ जस्तो लाग्दैन।
मैले यो किन पनि भनेको भने जस्तो धेरैवटा यस्ता साहित्यिक कार्यक्रमहरूमा जाँदाखेरि नयाँ कुराको डिमान्ड चाहिँ अलिक बढी भइराखेको हुन्छ, तर त्यही कार्यक्रममा एउटा यदि सांस्कृतिक प्रस्तुतिहरू त्यहाँ प्रस्तुत गर्ने त्यहाँ सेसन छ भने त्यहाँ फेरि 20 वर्ष अगाडिको गीत पनि त्यो उत्तिकै चलिराखेको हुन्छ। हाम्रा साहित्यका हाम्रा प्रस्तुतिहरू, हाम्रा खुराकहरू, हामीले लेखेका चिजहरू चाहिँ नयाँ डिमान्ड हुने, त्यहाँ चाहिँ पुरानो चलिरहने अलिकति विभेद जस्तो देखिएन भन्ने चाहिँ मेरो प्रश्न थियो। खैर छोडौँ यसलाई चाहिँ। अब अघि गुलाब लिएर आएपछि जिन्दगी अर्कै भएको एउटा अनुभूति सँगाल्ने अवसर प्राप्त भयो कि भएन यो उमेर समूहमा? भयो, यो ठ्याक्कै 5-6 महिना भयो म चाहिँ यो अर्को जिन्दगीमा प्रवेश गरिसकेँ होइन। त्यही हो। ठिक छ, खुसी छ जीवन? हजुर। ओके, खुसी भएको बेलामा के चाहिँ बढी मनमा उब्जिने हुन्छ कविहरूको? खास गरी दुखी हुँदा त रचनाहरू निस्किँदा रहेछन् थुप्रै होइन, अभाव हुँदा पीडा हुँदा चाहिँ थुप्रै खालका रचनाहरू निस्किँदा रहेछन्। एकदमै खुसी भएको समयमा चाहिँ के चिज आउँछ? अब मिठो कुरा, गुलियो कुरा त सबैलाई मनपर्छ, खुसी पनि त्यस्तै एउटा मिठो चिज हो होइन। खुसीमा मन त्यसै चञ्चल हुन्छ, खुसीका माहौलहरू आफै भित्र मुस्कुराउनु होइन, त्यो खुसीलाई अब कसरी व्यक्त गर्नु? अब खुसीलाई व्यक्त चाहिँ एउटा कविताबाट गरौँ, जस्तो तपाईँ 5-6 महिनादेखि एउटा अर्को ठाउँमा छु भन्नुभयो होइन। त्यसरी व्यक्त गर्ने कविता फेरि खुसीकै कविता त छैन मसँग अहिले। त्यसपछि लेखेका कविताहरूलाई चाहिँ त्यो मैले चाहिँ अर्को एउटा मेरो के पनि छ भने मेरो एउटा धारणा, मेरो सोचाइ चाहिँ प्रकाशन गर्नलाई राखेका कविताहरू चाहिँ यसरी त्यत्तिकै सुनाउने अथवा त्यसलाई अछुन राखेर चाहिँ त्यसलाई सङ्ग्रहमा ल्याउँदा छुट्टै माहौल, छुट्टै त्यसको आनन्द हुन्छ भनेर पनि मैले धेरै कविताहरू मसँग कविता नभएर होइन, मैले नलिएर आएको के अहिले। ओके, हुन्छ। अब अलिकति राज्यको भूमिका यो साहित्य क्षेत्रमा कस्तो देखिन्छ, कस्तो गर्नुपर्छ, अहिले चाहिँ भइराखेको के छ, यो विषयलाई पनि एउटा सञ्चारकर्मीको आँखाले हेर्दाखेरि चाहिँ के देख्नुहुन्छ? म सञ्चारकर्मीमा नयाँ पत्रिका 2.5 वर्ष जति रहेँ र अहिले तत्काल चाहिँ म बिदामा पनि छु। त्यहाँ रहँदाखेरि मैले विभिन्न साहित्यकार, विभिन्न ठाउँका व्यक्तित्वहरूसँग इन्टरभ्यू गर्ने क्रममा चाहिँ उहाँहरूबाट धेरै कुरा सिक्न पाएँ होइन। राज्यले के गरिरहेको छ साहित्यिक क्षेत्रमा भन्ने एउटा यो सबैभन्दा ठुलो संस्था त प्रज्ञा प्रतिष्ठान, जहाँबाट चाहिँ विभिन्न सभा समारोह, गोष्ठी, राष्ट्रिय कविता प्रतियोगिता नै हुन्छ, जुन केही वर्ष अगाडिको विजेता पनि हो म पनि। ती चिजहरू राज्यले गरेका छन् र अझै पुगेको छैन भन्ने लाग्छ होइन। आफ्नो तर्फबाट एउटा मात्रै संस्था जसले गरिरहेको चाहिँ विभिन्न प्रकारका बरु प्राइभेट संस्थाहरू चाहिँ जसले राम्रो राशि राखेर चाहिँ पुरस्कार राशिहरू सम्मानहरू गरिरहेका छन्, उनीहरूको तुलनामा राज्यले गर्ने चाहिँ अलिकति कम भएको हो कि अथवा मेरो त्यहाँसम्म दखल नभएको हो कि होइन। त्यो दखलताको कुरा गरि नै हाल्नु भयो। अब यहाँ कुरा यहाँनिर चाहिँ एउटा प्रसङ्ग आउँछ क्या, जस्तो आयोजकसँगको पहुँचका कारणले गर्दा म त्यो कार्यक्रममा त्योभन्दा त म अब्बलै लेख्थेँ होइन, तर म चाहिँ रोजाइमा परिनँ अथवा परेन भन्ने खालका गुनासाहरू पनि धेरै आउने गरेको अथवा सुनिने गरेका प्राय गुनासाहरू हुन्। आयोजकले के चिजलाई चाहिँ हेर्छ होला यो कविता सुनाउने कविहरूलाई बोलाउँदाखेरि चाहिँ के चिजलाई हेर्छ जस्तो लाग्छ? पहुँचले पनि अर्थ राख्छ या लेखनीको निखारता त्यसको महत्त्वपूर्ण कडी हो? यो सवालमा चाहिँ एक खाले लेखक अथवा एक खाले बजारमा रहेका मान्छेहरू चाहिँ कस्ता पनि छन् भने हरेक कुरामा नेगेटिभिटी मात्रै पहिल्याउने त्यो जमात पनि छ होइन। म त अझ काठमाडौँ मेन सहरमै छु, अनि उहाँहरूलाई चाहिँ केही गरी पनि सकिन्न क्या। त्यो आफ्नो परिवर्तन भन्ने चिज सोचमा आउने परिवर्तन त्यो अरूले भनेर हुने होइन, मनबाट आउनुपर्ने। त्यो नेगेटिभिटी मात्रै पहिल्याउने र यसलाई चाहिँ यो भन्दा त म अब्बल थिएँ नि, उसलाई बोलायो भन्ने चाहिँ त्यो कहीँ कतै ऊ भए पनि त्यो सत्यता होइन होइन। उसले अनि आयोजकले बोलाउने कुरामा चाहिँ उसको क्वालिटी नै हेर्ने हो, उसको लेखनको क्षमता नै हेर्ने हो। आयोजकले त बोलायो होइन, त्यहाँ सुन्न आउने त सबैजनाले त उसलाई चिनेको हुँदैन, अनि उसले त उसको कविताको शक्ति, कवितालाई बोलायो भने गजलको शक्ति, उसको भएको सिर्जनाको शक्तिले नै त तानिने हो नि। त्यो एकचोटिबाट अर्कोचोटि त फ्लप भइहाल्छ नि। त्यो भएर होइन उनीहरूको लेखनीकै आधारमा बोलाउँछन् भन्ने जस्तो लाग्छ मलाई। जुन मेरो सवालमा चाहिँ त्यो जति मैले भोगेका। ओके, अब जाँदा जाँदै सुनिता खनाल एउटा सुप्रसिद्ध कविका रूपमा आफूलाई स्थापित गर्दै गर्दा जाँदा जाँदै भनौँ न जीवनको उत्तरार्धसम्म एउटा
लक्ष्य हुन्छ मान्छेको गन्तव्य भनौँ अझ तपाईँहरूको भाषामा कविताको भाषा चाहिँ अलि अप्ठ्यारो हुन्छ जो यति सजिलो बुझ्न सकिँदैन सुनिताको गन्तव्य चाहिँ के हो अन्तिम कस्तो अब गन्तव्य के चाहिँ सुनिता भनेर मान्छेहरूले चिनोस् भन्ने चाहना त अब एउटा कविता भइ नै हाल्नु हजुर यो चाहिँ मेरो पहिलो इच्छा यो थियो हैन अब अन्य त सबै सम्पूर्ण प्रकारका इच्छाहरू त अन्य मान्छेका जस्तै केही गरौँ समाजलाई के दिएर जाने विचार छ अब यही मेरो लेखनीबाट जे जति सक्ने हो यही समाज यही राष्ट्र यही परिवारमा मेरो लेखनीले थोरै मात्र भने पनि परिवर्तन भयो भने हैन त्यही परिवर्तन हुन्छ कि भन्ने सोचेर लेख्ने हो हामीले गर्ने भनेको प्रयास न हो एउटा लेखकले गर्ने भनेको यो लेखनीको सेक्टरका कुरा गर्नुपर्दा अन्य जीविकोपार्जनको लागि त अब केही न केही गरेर बाँच्नै परिहाल्छ हैन यो साइडको कुरा हो छिटै चाहिँ आजको संवादमा या बिहानको समयमा चाहिँ छिटै लेखेर पनि बाँच्न सक्छन् है सबै लेखकहरू अथवा साहित्यकारहरू भन्ने चाहिँ मेसेज आओस् छिटै चाहिँ सक्छौँ भन्ने खालको त्यो वातावरण सिर्जना होस् यो कामना गरौँ जाँदा जाँदा एउटा कविता सुन्छौँ त्यसपछि बिदा हुन्छौँ हजुर अब यो चाहिँ मेरो त्यही प्रज्ञा प्रतिष्ठानको विजयी कविता हो मैले यो सहित 3वटा राष्ट्रिय पुरस्कारहरू पनि जितेको थिएँ र यो त्यही कविता श्याम श्वेत फोटो यो चाहिँ एउटा श्याम श्वेत ब्ल्याक एन्ड व्हाइट फोटो जुन झुन्डिराखेको छ र पत्नी चाहिँ त्यहाँ बसेर एउटा खाडीमा हराएको छोरो सम्झिरहेछन् र त्यहाँ निहुरेर त्यो पृष्ठभूमिमा लेखेको होइन श्याम श्वेत फोटो उनले धरतीको काँडा टेकेको रात उनकै पैतालाबाट उम्रिएको थियो सायद एउटा विधवा नदी आँगनको डिल नटेकी फर्किएको थियो सिन्दुरे घाम आँखाको ऐना नहेरी तर्किएको थियो मिरमिरे जुन बतासको बुई चढेर उडेको थियो शिरको छानो सपनाको छाती भत्काउँदै रोएको थियो प्रेमको नदी सर्प जस्तो बाटोमा सर्पहरू नै पछ्याउँछन् उनको पैताला महाप्रलयको जुलुस आगोको झण्डा बोकेर लखेड्छन् उनलाई उनी लोग्नेको श्यामश्वेत फोटोमा ढल्छिन् फोटोबाट खसेको बन्दुक उनको छातीमा ठोकिन्छ काला कागहरू रुन्छन् जिन्दगीको हाँगामा गिद्धहरू इतिहासको जङ्गल ढुकेर फरिया तान्छन् बाटो नै सर्प बनेर बेरिन्छ शरीरमा उफ घर जस्तो छोरो घरबाट हराएको पनि वर्षौँ भयो कुन देशको ऊँटले चराउँदै होला उसलाई कुन मरुभूमिको बालुवाले पिउँदै होला उसको आँसु कुन बजारको कारखानाले चुडायो होला उसको हात आमाले लगाइदिएको टीका उतै खसालेर हावामा उड्दै उड्दै आइरहेछ रित्तो निधार बाबुको श्यामश्वेत फोटोबाट छोराको निधारमा खस्छ रगतको आँसु विधवा पत्नीको हिउँ जस्तो सिउँदोमा खस्छन् ओठहरू छाती खस्छ छातीमा हात खस्छ हातमा शिर खस्छ शिरमा बगिरहेको समय अनायास जम्न थाल्छ र उनी बिस्तारै आफै बन्छिन् श्यामश्वेत फोटोको आँखा खुलै छ के तपाईँ देख्न सक्नुहुन्छ त्यो श्यामश्वेत आँखाबाट खसेको सपनाको रङ धन्यवाद यहाँलाई यो सुन्दर बसाई तपाईँका सुन्दर कविताहरू पनि हामीले श्रवण गर्ने अवसर पायौँ यो बिहानको समयमा यो समय हामीलाई उपलब्ध गराइदिनु भयो धादिङमा जन्मिएर काठमाडौँलाई कर्मथलो बनाएर यहाँ कविताको यात्रामा अगाडि बढिरहनु भएको छ तपाईँको लेखनी तपाईँको कविताले शिखर चुमोस् सधैँ पाठकहरूको दर्शकहरूको मनमुटुमै बस्न सफल होस् कालजे कविताहरू तपाईँबाट निरन्तर बजारमा आइराखौँ हामी पनि पढ्न पाइराखौँ यो कामना मलाई पनि यति सुन्दर कार्यक्रममा यो सर्वप्रथम त हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुरले आयोजना गरेको कार्यक्रममा आउँदाखेरि यो कार्यक्रममा पनि सहभागी हुन पाएँ टिटक कार्यक्रम र यहाँ प्रस्तुता पुरुषोत्तम सरलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु र एनटिभी कोहलपुरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद आज हामी थोरै कविका कुरा अलि धेरै कविता सुन्यौँ आजको बिहानको बसाइमा यहाँको दिन पक्कै पनि आज अझै सुखद हिजोभन्दा अझै ऐतिहासिक भएर बित्नेछ यो अपेक्षा हामी हरेक दिन गरिराखेका हुन्छौँ र आजको श्रृङ्खलामा हामीले अतिथि निम्ताएका थियौँ कवि सुनिता खनाल जसको ओ नायक कविता सङ्ग्रह बजारमा छ निकै उत्कृष्ट कविताहरू सङ्ग्रहित छन् उक्त सङ्ग्रहमा तपाईँ पनि कविता पारखी हुनुहुन्छ साहित्यलाई माया गर्नुहुन्छ भने यस्ता साहित्यिक कृतिहरू तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ त्यस कारणले गर्दा यहाँलाई यो आग्रह गरेँ र टिटकको सेगमेन्टलाई यहीँनिर बिट मार्छौँ केही बेरमा हामी जिल्ला अपडेटका साथमा उपस्थित हुनेछौँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला।
दर्शकबिन विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। अब हामी जिल्ला अपडेट सेगमेन्टमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 31वटा जिल्ला मध्ये कुनै एउटा जिल्लामा भइरहेको पछिल्लो गतिविधिका विषयमा तपाईँ आम दर्शकलाई जानकारी गराउने उद्देश्य र त्यो प्रयत्न हाम्रो रहन्छ। त्यहाँ स्थित हाम्रा संवाददाता अथवा सरकार राख्ने कार्यालयका प्रमुख एवं प्रतिनिधिसँग टेलिफोनमा संवाद गर्छौँ। आजको श्रृङ्खलामा हामी केराउको अवैध निकासीको प्रसङ्ग पश्चिम नवलपरासीमा अलि धेरै नै उठिराखेको छ। यो विषयको जानकारी लिनका लागि त्यहाँ स्थित हाम्रा संवाददाता कुष्माकर ढकाल कृष्णसँग कुराकानी गर्दैछौँ। पश्चिम नवलपरासी स्थित हाम्रा संवाददाता हुनुहुन्छ परासीबाट, हामीसँग टेलिफोन लाइनमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। कृष्णजी, स्वागत छ यहाँलाई। हजुर पुरुषोत्तमजी, धन्यवाद। अहिले त्यहाँ पछिल्लो समय केराउको अवैध निकासी र त्यसको निकासी गर्न दिनुपर्छ भनेर त्यहाँका उद्योग वाणिज्य सङ्घ लगायतले चाहिँ दबाब दिइरहेको भन्ने खालका समाचारहरू आइरहेका छन्। त्यसको अपडेट चाहिँ हामीलाई गराइदिनु न, के हो खास विषय? हजुर, पक्कै पनि यहाँले भने झै पछिल्लो समयमा नवलपरासी यो हरियो मटर, सेतो मटर, छोडा, मरिच लगायतका वस्तुहरू तस्करी गर्नको लागि ट्रान्जिट पोइन्टको रूपमा अघि बढेको जस्तो महसुस भान भइरहेको छ। र केही समय अगाडि यहाँले भने चाहिँ यहाँका व्यापारीहरूको सङ्गठनका रूपमा रहेको नवलपरासी उद्योग वाणिज्य सङ्घको नेतृत्वमा प्रमुख जिल्ला अधिकारी, नवलपरासी पश्चिमका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र र त्यस्तै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरी उपरीक्षक मनोज कुमार यादवलाई यहाँको उद्योग वाणिज्य सङ्घको अध्यक्ष केशव भण्डारीको नेतृत्वमा गएर ज्ञापन पत्र बुझाइएको थियो र त्यहाँ भनिएको थियो कि सहज रूपमा यो व्यवसाय गर्न दिनुपर्छ, सहजता होस्, ओसार पसारमा त्यस्तो वातावरण मिलाइदियोस् भनेर त्यो खालको उहाँले ज्ञापन पत्र दिनुभएको थियो। यो विषयले अलिकति चर्चा आयो कि सीमा नाका, यो विशेष गरी पश्चिम नवलपरासीमा महेशपुर भन्सार कार्यालय रहेको छ र यो महेशपुर भन्सार कार्यालय हुँदै नाका हुँदै त्यहाँबाट चाहिँ अन्य ठाउँबाट पनि हुने गर्छन्। यसरी तस्करी भइरहँदा यसै अनि यो विज्ञप्ति अथवा ज्ञापन पत्र बुझाइरहँदाखेरि खुलेआम रूपमा यस्तो गर्न दिनु हो भन्ने खालका प्रसङ्गहरू बढी उठे। तथापि यस विषयमा मैले केही समय अगाडि यहाँ चाहिँ जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी राजु लामा, उहाँ प्रहरी नागरिक हुनुहुन्छ, उहाँसँग पनि म सम्पर्क गरेको थिएँ भने नवलपरासी उद्योग वाणिज्य सङ्घका अध्यक्षसँग पनि म केही कुरा धारणा बुझेको छु र उहाँहरूका भनाइका आधारमा अहिले के हो त भन्दा उहाँहरू भन्दै हुन्छ, उद्योग वाणिज्य सङ्घका अध्यक्ष भन्दै हुनुहुन्छ, हामीले तस्कर गर्नका लागि ज्ञापन पत्र बुझाएको होइन, यो कुरा भ्रम भयो। हामीले खोजेको एक फर्मबाट अर्को फर्म अर्थात् नेपालकै नाकामा जस्तै भैरवबाट परासी अथवा बुटोल परासी, सुनोल परासी, यसरी फर्मबाट एक फर्मबाट अर्को फर्ममा लानका लागि सहज वातावरण मिलाइदिनुहोस् भनेको हामीले। तर चाहिँ यो सूचना उल्टो भयो भनेर उहाँले चाहिँ यसरी आफ्नो सफाइ दिँदै हुनुहुन्छ। उहाँले भन्दै हुन्छ यो राजस्व क्षति, त्यस्तै गरी गलत तरिकाले व्यवसाय गर्ने जो कसलाई पनि कारवाही गर्दा त्यस्ता व्यवसाय जो कसलाई गर्दा हामी त्यसको बारेमा बोल्दैनौँ र बोलेका छैनौँ। हामी त कारवाहीका नाममा व्यापारलाई दुःख दिने गरेको हुनाले बोलेको हो। यो चाहिँ जुन भइरहेका छन्, हामी त राज्यको राजस्व सङ्कलन गर्नेतर्फ मर्यादित व्यवसाय बनाउनका लागि उद्योग वाणिज्य सङ्घले चाहिँ पहल कदमी गर्छ। हामीले नेपाल भारत तस्कर हुन पाउनुपर्छ भनेर गरेको होइन भनेर उहाँले केही समय अगाडि भर्खर मात्र मसँग टेलिफोन सम्पर्कमा उहाँसँग मैले बुझ्दा थियो भन्नुभएको थियो। तथापि अहिले नवलपरासी जिल्लामा कस्तो देखिएको छ भने अन्य जस्तै वीरगञ्जबाट अथवा अन्य ठाउँबाट नेपालका सीमावर्ती क्षेत्रका गोदामहरूलाई ल्याउने गरी मटरहरू गाडीमा ल्याउने, त्यसपछि ती गोदामहरूमा चाहिँ राख्ने र त्यहाँबाट भारततर्फ निकासी गर्ने, तस्कर गर्ने खालका क्रियाकलापहरू बढ्दो क्रममा रहेका छन्। यही क्रममा भर्खर मात्रै मलाई जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी तथा प्रहरी उपरीक्षक राजु लामाले भन्दै हुनुहुन्थ्यो, तपाईँलाई एउटा भर्खर पछिल्लो अपडेट जानकारी गराउँ कि मटरको केसमा चोरी तस्करी गर्ने नियत अथवा मनसायले नै वीरगञ्जबाट ट्रकमा मटर ल्याइन्छ जो भैरवाका लागि ल्याइएको थियो, तर बिचमै भैरवा नपुग्दै नवलपरासीको सुनोल 12 हरकट्टामा त्यो ट्रकबाट मालहरू गोदाममा खसाल्ने चाहिँ उहाँहरूले सुरु गर्दा त्यसलाई नियन्त्रणमा लिएर हामीले चाहिँ बुटोल चाहिँ पठाएको, राजस्व कार्यालयमा पठाएका छौँ। किनभने उसले लानुपर्ने फर्म टु फर्म उद्योग वाणिज्य सङ्घका अध्यक्षले भनाइअनुसार गर्दा अथवा लिगली गर्दा पनि ऊ लिगली भए तापनि ऊ जानुपर्ने लिगली भैरवा थियो, तर उसले बाटोमै इलाकामा झारेको छ। त्यसकारण यो चाहिँ यस्ता केसहरू धेरै छन् भनेर उहाँ जानकारी गराउँदै हुनुहुन्थ्यो। अब यसको खास निकासको वातावरण चाहिँ कसरी बन्छ अथवा यसको उपाय चाहिँ के हो भनेर के भन्छ स्थानीय प्रशासनले चाहिँ?
प्रशासनले के भन्छ भने हामीले कुनै पनि सामानहरू अथवा कुनै पनि व्यापार व्यवसाय गर्नेहरूलाई व्यापारलाई दुःख दिने हाम्रो मनसाय होइन। हामी त के भने सुशासन गर्ने हो। हामीले खास गरी भने नियन्त्रणमा शून्य सिद्धान्त अपनाउनको लागि काम गरिरहेका छौँ। पछिल्लो समयमा तस्करी नियन्त्रणको शून्य सिद्धान्त अपनाएर अहिले जिल्लामा आउनुभएका जुन प्रहरी हुनुहुन्छ उपरीक्षक प्रहरी परीक्षक मनोज कुमार यादव आएपछि अहिले पछिल्लो 3 महिना उहाँ सरुवा भएर नवलपरासी आउनु भएको 3 महिना भएको छ। प्रहरी उपरीक्षक मनोज कुमार यादव आएको 3 महिना 3 दिन भएछ। आज 3 महिना 3 दिनसम्म उहाँले 3 करोड 15 लाख राजस्व सङ्कलन गर्न हामी सफल भएका छौँ भनेर सूचना अधिकारी प्रहरी नायक उपरीक्षक जिल्ला प्रहरी कार्यालयका राजु लामाजीले भर्खर मलाई जानकारी गराउनु भएको छ। हामीले यो भनिरहँदा व्यवसायीहरूलाई खोइ पिरमार्का परेको हुनसक्छ, उहाँले अवैध प्रकारका कारोबार गरेको हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। तर हामीले फर्म टु फर्मलाई रोकेका छैनौँ, तर फर्म टु फर्मका बाहना भएका विकृति रोकेका हौँ भनेर उहाँले उदाहरण भन्नुभयो नि त। एउटा फर्मको नामबाट जस्तै बिरगन्जबाट भैरुवा जानुपर्ने माल भैरुवा नपरेर नवलपरासी केही फर्ममा झारेर भारतमा तस्कर गरिसकेपछि यो त वैधानिक भयो, शङ्कास्पद भयो। अनि उहाँले त्यो भन्दै हुनुहुन्छ यसरी कति सामान के गरियो भन्ने प्रश्नमा उहाँले के भन्नुहुन्छ भने अहिले हामीले कुनै पनि बिल भरपाई भएका तर शङ्का लागेका जो डुप्लिकेट छन् त्यस्ता कुनै पनि माल सामान वस्तु यो मोटर के होस्, छोरा होस् अथवा चाहिँ अन्य विषय वस्तुका सामानहरू हुन्, यी सबैलाई बिल भाउचर भएका तर शङ्का लागेका जति पनि छन् यिनीहरूलाई हामीले चाहिँ बुटोलमा रहेको कार्यालय राजस्व कार्यालयमा पठाउने गरेका छौँ। र यदि बिल भाउचर नभएका र त्यसरी तस्करी गरेका छन् भने हामीले भन्सार कार्यालय यो नवलपरासीमा रहेको महेशपुर भन्सार कार्यालयमा पठाउने गरेका छौँ। बिल भाउचर नभए भन्सार कार्यालय, बिल भाउचर भएका तर शङ्का लागेका छन् भने आन्तरिक राष्ट्र कार्यालय बुटोल पठाउने गरेको चाहिँ उहाँले जानकारी गराउनु भएको छ। अनि त्यसै गरी अब चाडबाडको समयमा सीमावर्ती बजारमा किनमेलको माहौल अलिक बढेको हुन्छ। त्यहाँ भारतीय बजारमा नेपालीहरू गएर किनमेल गर्न सक्ने र त्यहाँबाट फर्किँदाखेरि हाम्रै नेपाली सुरक्षाकर्मीहरूबाट अलि बढी तनावको स्थिति सिर्जना हुने खालका समाचारहरू पनि केही बोर्डर एरियाहरूका हामीले पढ्न पाएका छौँ। त्यहाँको अवस्था चाहिँ के छ? हो पुरुषोत्तम जियाले भने चाहिँ पक्कै पनि नाकाहरूमा विशेष गरी अब दसैँ तिहारको बेलामा बढी चाहिँ मानिसहरू आवजाव गर्ने यो कस्तो छ भने सीमावर्ती क्षेत्रका नेपालका धेरै मानिसहरू यताका बजारमा नेपाली बजारमा ती सामानहरू पाए पनि उनीहरू त्यो गुणस्तर के हो अथवा त्यसको चाहिँ क्वालिटी के हो, त्यसमा चाहिँ वेट कति छ, यी कुरामा ध्यान नगरेर मात्र सस्तो पाउने बहानामा भारतीय बजारमा जाने गर्छन्। अर्थात् ठुटीबारी लगायतका यो क्षेत्रमा रहेको बजार छ त्यो बजारमा जाने गर्छन् र जाँदा उनीहरूको दैनिकी किनमेलका सामानहरू भारतीय बजारमा हुने गरेका कारणले उनीहरूलाई त्यो सस्तो महँगो भन्दा पनि कति क्वालिटी छ के छ भन्नेतिर बढी ध्यान नदिएको पाइन्छ र केही तुलनात्मकमा सस्तो परे तापनि उनीहरू त्यहाँ जान र 2 दिन अगाडि मात्र मैले त्यो तपाईँले भने चाहिँ त्यो नाकामा अवस्था के छ भनेर बुझ्न गएको थिएँ। 2 दिन अगाडि मात्रै नाका खुलेको थिएन, तथापि नेपाली बजारका मानिसहरू मेन बाटोबाट अथवा जहाँ जाने नाका हो, नाका बाहेक सीमावर्तीका दायाँ बायाँका जस्तो खेतका गरी यो आलीहरूबाट अथवा अन्य बाटोबाट बजारमा जाने किनमेल गरेर आउने देखिएको थियो भने पारीको बजारमा सुनसान देखिन्छ। किनभने त्यो बजार नेपाली यहाँका उपभोक्ताहरू गएर खरिद गर्ने बढी डिपेन्ड देखिएको हुनाले त्यो बजार सुनसान देखिन्थ्यो र त्यहाँका उपभोक्ता नगएपछि त्यहाँ ती बजारका भारतीय बजारका व्यापारी भन्दै थिए यो नाका नखोलेका कारणले गर्दा हाम्रा चाहिँ व्यवसायहरू अथवा हाम्रा उहरू फस्टाउन सकेनन् र यही अवस्था रह्यो भने हामी अब विस्थापित हुनुपर्छ, व्यवसाय चेन्ज गर्नुपर्ने हो कि भन्ने खालका उनीहरूका प्रतिक्रिया 2 दिन अगाडि मात्र मैले बुझेको थिएँ। तथापि आजबाट मात्रै जिल्ला प्रहरी कार्यालय नवलपरासीका सूचना अधिकारी प्रहरी नायक उपरीक्षक राजु लामाले दिएको जानकारी अनुसार अहिले बिहान 7:30 बजेबाट अहिले बिहान दोहोरो रूपमै नाका खुलेको छ। भारततिरको नाका पनि खुलेको छ र यता पनि खुलेको छ। दुवैतिर खुल्ला नाका खुला भइसकेपछि आवजाव गर्छ। यद्यपि नेपालतर्फको नाका भने हिजोबाट नै खुला गरेर नाकामा हेल्प डेस्क पनि राखिसकेको छ र त्यहाँ चाहिँ आउने मानिसहरूलाई जाने मानिसहरूको लागि उहाँको स्वास्थ्य चेक जाँच गर्नका लागि महेशपुरमा हेल्प डेस्क पनि राखेको अवस्था पुरुषोत्तम। हस्, हुन्छ। यो महत्त्वपूर्ण जानकारी हामीलाई उपलब्ध गराइदिनु भयो परासीका सन्दर्भमा। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, यहाँलाई पनि धन्यवाद।
हाम्रा पश्चिम नवलपरासी स्थित संवाददाता कुष्माकर ढकाल कृष्णजी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। पश्चिम नवलपरासीको विषयमा उहाँले जानकारी दिनुभयो। पछिल्लो पटक केराउको अवैध निकासीको प्रसङ्गले पश्चिम नवलपरासीलाई राष्ट्रिय स्तरका पत्रपत्रिकाहरूमा, राष्ट्रिय स्तरका समाचार प्रकाशित हुने प्लेटफर्महरूमा चाहिँ अलि बढी चर्चामा ल्याइदिएको छ पश्चिम नवलपरासीलाई। त्यही सन्दर्भको सेरोफेरोमा रहेर हामीले पनि कुराकानी गऱ्यौँ। आजका लागि जिल्ला अपडेटसँगै मर्निङ मिक्सको सम्पूर्ण प्याकेजलाई यहीँनिर बिट मार्नुपर्ने बेला भएको छ। कार्यक्रम बारेका सल्लाह सुझाव र प्रतिक्रियाहरू पठाउनुहोला। अझै टिकटकमा कस्ता खालका गेस्टहरू आउनु भयो भने तपाईँलाई अझ बढी मनपर्ने हुन्छ अथवा कस्ता खालका गेस्टहरू ल्याइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ। यदि त्यस्तो छ भने पनि यही अहिले फेसबुक लाइभ हेरिरहनु भएका तपाईँ जसले पनि त्यो लाइभ भएको फेसबुक पेजको त्यही सम्बन्धित कार्यक्रमको कमेन्टमा चाहिँ तपाईँले कमेन्ट गरिदिनु भयो भने हामी त्यसअनुसार हाम्रा अतिथिहरूलाई आमन्त्रण गर्ने प्रयास गर्नेछौँ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। यहाँको बाँकी पल शुभ बितोस्। नमस्कार, शुभ दिन।